2078 साल बिदा भएको छ। आजदेखि नयाँ वर्ष 2079 सुरु भएको छ। गत वर्ष राजनीतिक, आर्थिक, सामाजिक हिसाबले पनि खासै सुखद रहन सकेन। गत वर्ष नै कोरोना महामारीका कारण सबैभन्दा धेरै मानवीय क्षति हुन पुग्यो। यस्तै गत वर्ष राजनीतिक हिसाबले पनि खासै उपलब्धिमूलक हुन सकेन। झण्डै 2/3 बहुमत प्राप्त नेकपा सरकार पनि पूरा कार्यकाल चलाउन नपाउँदै 2078 सालमा नै ढल्यो। सर्वोच्चको परमादेशबाट नयाँ सरकार बन्यो। नयाँ सरकारले पनि गत वर्ष खासै सोचे अनुरूप काम गर्न सकेन। गत वर्ष मात्रै मुलुकको सबैभन्दा विवादित विषय एमसीसी संसदबाट पास हुन पुग्यो। आर्थिक हिसाबले पनि गत वर्ष खासै सन्तोषजनक रहेन। गत वर्ष 7% भन्दा बढीले मूल्य वृद्धि बढ्यो। बैंकमा तरलता अभाव रह्यो भने रेमिटेन्स पनि निरन्तर घट्न पुग्यो। आजबाट सुरु भएको नयाँ वर्ष 2079 सबैको सुखद रहोस्। नमस्कार, म शान्ति गिरी। यो हो न्युज एट टुडे। नयाँ वर्षको सुरुवातसँगै आजदेखि टिभी टुडे एचडी 7 वर्ष पूरा गरी 8औं वर्षमा प्रवेश गरेको छ। विभिन्न अवरोधलाई पार गर्दै 8 वर्षको दौरानमा टिभी टुडे एचडी आम नागरिकको रोजाइको च्यानल बन्न पुगेको छ। सधैँ भुइँ मान्छे र आवाजविहीनहरूको आवाज बन्दै आएको यस टेलिभिजनले विभिन्न कार्यक्रम मार्फत राजनीतिक दललाई खबरदारी गर्नेदेखि लिएर सरकारी स्तरमा हुने अनियमितता, ढिला अहिले जसरी चाहिँ संघीयतामा गएको छ, हामीले एकदम जनजनका आवाज वडा-वडासम्म, एकदम टोल-टोलसम्म जानुपर्छ भन्ने हिसाबले त्यहाँका विकास निर्माण कामहरू, त्यहाँका विशिष्ट विकासका मुद्दाहरू, न्युजहरूलाई चाहिँ हामीले एकदम प्राथमिकता दिएर हाम्रा जिल्ला स्थानीय संवाददाताहरूले को सहयोगमा र हाम्रा कर्मचारी सहयोगमा विशेष त विकासका मुद्दालाई नै हाम्रो पहिलो प्राथमिकता र टिभी टुडीको रोजाइमा पर्दछ। आधुनिक प्रविधि, पर्याप्त भौतिक पूर्वाधार, आफ्नै कार्यालय भवन, दक्ष, कर्मनिष्ठ, वफादार, इमानदार दर्शकसँग प्रत्यक्ष दोहोरी खेल्दै
रमाइलो प्रस्तुति सहितको प्रत्येक दिन दिउँसो 12 बजे प्रसारण हुने कार्यक्रम लोक आवाज पनि दर्शकमाझ निकै लोकप्रिय छन्। यसै गरी स्थानीय निकायका सरोकार समेट्ने कार्यक्रम स्थानीय विकास। प्राइभेट सेक्टरमा दुईटा सिमिलर स्टेसन छन्, एउटा केन्द्र र एउटा प्रदेशमा। अरू भनौँ न हाम्रा अरू प्रदेशहरूमा पनि ब्युरो अफिसहरू रहेका छन् र देशभरि हाम्रो 300 जति स्टाफहरू रहेका छन्। अझै पनि आगामी दिनमा यसलाई हामी अझै भनौँ न यो जनताको चाहना, जनताका आवाजहरू उठाएर यसलाई एउटा प्राइभेट सेक्टरमा भनौँ न टेलिभिजन जगतमा एउटा नयाँ टेलिभिजन बनाउने हामी उद्घोषका तहत लागेका छौँ। असल शासन, समुन्नत समाज निर्माणमा पत्रकारिताको भूमिका महत्त्वपूर्ण हुन्छ नै। यस टिभी टुडे एसडीले स्वच्छ, स्वस्थ र स्वतन्त्र पत्रकारितालाई अनुसरण गर्दै अगाडि बढिरहेको छ। सामाजिक, राजनीतिक, सांस्कृतिक विकृति, विसङ्गतिका विरुद्ध सशक्त आवाज पनि उठाउँदै आइरहेको छ। सबै वर्ग, पेसा र विचार भएकाहरूको साझा चौतारी बन्न पुगेको छ टिभी टुडे एसडी। समाजको पहरेदार मानिएको पत्रकारिता क्षेत्र स्वतन्त्र र निष्पक्ष हुनुपर्छ नै। त्यसै कारण राज्यका संयन्त्रलाई सकारात्मक दिशामा ल्याउन सही सुझाव दिएर समाधान दिनुपर्ने स्वस्थ र तथ्यपरक पत्रकारिताको दायित्वलाई टिभी टुडे एसडीले अनुसरण गर्दै आइरहेको छ। विकास समाचारका क्षेत्रमा र स्थानीय तहहरूलाई मूलधारको मिडियाबाट स्थानीय तहका चाहिँ समस्या, त्यसका आवाजहरूलाई चाहिँ मूलधारमा ल्याउनलाई एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। अब यी विगतका भूमिकाहरूलाई अझ परिष्कृत गरेर अगाडि बढाउँदै टिभी टुडे टेलिभिजनले थप परिष्कृत हुँदै थप नयाँ कार्यक्रम, नयाँ उत्साह, नयाँ जनशक्तिका साथ अगाडि बढ्ने अपेक्षा राखिएको छ र त्यही अनुरूप आउँदो वर्षहरूमा यसले दर्शकहरूको मन जित्न टिभी टुडे एसडीले प्राप्त गरेको सफलतालाई निरन्तरता दिन हामी प्रतिबद्ध छौँ। कुनै पनि संस्थाको सफलताको पछाडि लगनशील कर्मनिष्ठ व्यक्तिको हात हुन्छ। आज टिभी टुडे एसडीले प्राप्त गरेको यो सफलताको पछाडि टेलिभिजनका अध्यक्ष जनकराज पन्त सहित संस्थामा कार्यरत जुझारु पत्रकार, कर्मचारी, तमाम दर्शक, विज्ञापनदाता लगायतको भूमिका रहेको छ। अबको क्रममा हेरौं को हुन् त टिभी टुडे एसडीका अध्यक्ष जनकराज पन्त। कसले सोचेको थियो र दार्चुलाको एउटा सानो गाउँमा नाटक मञ्चनबाट सुरु भएको यात्रा करोडौंको स्याटेलाइट टेलिभिजनको एकल सञ्चालक बन्नुहुन्छ भनेर। मिडिया क्षेत्रमा थोरै व्यक्ति छन् जो मिडिया क्षेत्रबाट उठेर मिडिया क्षेत्रमै समर्पित भएर मिडियाबाटै रोजगारी सृजना गर्दै मिडियाकै भरमा आर्थिक उपार्जन गरिरहेका छन्। त्यस्तै एउटा व्यक्तित्व हुन् टिभी टुडे टेलिभिजनका कार्यकारी अध्यक्ष जनकराज पन्त। टेलिभिजन पत्रकारिता र व्यावसायिक टेलिभिजन क्षेत्रमा र समस्त नेपाली सञ्चार जगतमा चिर परिचित नाम हो जनकराज पन्त। स्टार मिडिया नेटवर्क प्रालीबाट कार्यकारी निर्माताको रूपमा सञ्चार क्षेत्रमा प्रवेश गर्नुभएका पन्तले सन् 2010 मा एनबेक्स माउन्टेन टेलिभिजनको सुरुवात गर्नुभएको हो। त्यसबेला नेपालमै पहिलो पटक MPEG-4 टेक्नोलोजीमा आधारित टेलिभिजनले नेपाली टेलिभिजनको इतिहासमा एउटा
कोसे ढुङ्गाको रूपमा आफूलाई स्थापित गरेको हो। विभिन्न भारतीय र नेपाली टेलिभिजनमा अहिले चर्चित भएका कमेडी रियालिटी शोको सुरुवात गर्दै तत्कालीन एनबेक्स टेलिभिजनले आफूलाई समयभन्दा अगाडि रहेको साबित गरेको हो। त्यसबेला टेलिभिजनमा प्रसारित मनिराम बाको समावेशी घर, रब रफत सहित अहिले नेपाली टेलिभिजनका प्रख्यात दोहोरी शो सञ्चालक कृष्ण कण्डेलको डेब्यू कार्यक्रम इन्द्रेणी अहिलेसम्म पनि दर्शकहरूको मनमा स्थापित छन्। एनबेक्स माउन्टेन टेलिभिजनका केही मिठा अनि केही तीता अनुभूति अनि झन्डै 2 दशक लामो अनुभवले खारिएका पन्तले आजभन्दा 7 वर्ष अघि विक्रम सम्वत 2072 साल वैशाख 1 गतेका दिन एकल स्वामित्वमा रहने गरी टिभी टुडे टेलिभिजनको स्थापना गर्नुभयो। आफ्नै भवनमा सञ्चालनमा रहेको देशको सीमित टेलिभिजन मध्येको एक एकदमै रुचि भएका जनकराज पन्त पढाइमा पनि अब्बल हुनुहुन्थ्यो। शैलेशशिखर नगरपालिका झारकाँडामा अवस्थित गलैनाथ माध्यमिक विद्यालयबाट विक्रम सम्वत 2052 सालमा माध्यमिक शिक्षा उत्तीर्ण गर्नुभएका जनकराज पन्तले त्रिभुवन विश्वविद्यालयबाट उच्च शिक्षा तथा भारतको नागाल्यान्ड विश्वविद्यालयबाट प्रसारण पत्रकारितामा स्नातकोत्तर उत्तीर्ण गर्नुभएको छ। विक्रम सम्वत 2052 सालमा माध्यमिक शिक्षा सकेर पन्त देशको राजधानी काठमाडौँ प्रवेश गर्नुभएको हो। उच्च शिक्षा हासिल गर्न राजधानी आउनुभएका पन्तलाई सुरुवाती अवस्थामा खर्च धान्न धौधौ पर्दथ्यो। खर्च धान्न र पेट पाल्न जागिरको खोजी गर्ने क्रममा विक्रम सम्वत 2054 सालमा अन्जानमा नै पत्रकारिता पेशा अँगाल्न पुग्नु भएका पन्त पछि यसै पेशामा रस बस्दै गयो र क्रमिक रूपमा पत्रकारिता क्षेत्रमा नै विभिन्न उपलब्धि हासिल गर्दै एउटा राष्ट्रिय टेलिभिजनको सञ्चालनसम्मको यात्रा तय गर्नु भएको हो। पत्रकारिता सुरु गर्दा छायाकारको रूपमा क्यामेरा चलाउँदै आउनुभएका जनकराज पन्तले क्यामेरा विषयमा थप जानकारी प्राप्त गर्न तथा
क्यामेराबारे स्पष्ट रूपमा बुझ्न क्यामेराको सैद्धान्तिक तथा प्रयोगात्मक कक्षा पनि लिनुभयो। कामकै क्रममा विभिन्न मिडिया संस्थानहरूमा अनुभव लिँदै गर्दा उहाँले कुनै पनि संस्थाको उन्नतिमा त्यस संस्थामा कार्यरत कर्मचारीको मुख्य भूमिका हुन्छ भन्ने अनुभव गरी आफूले काम गर्ने संस्थाको उन्नतिमा विशेष योगदान पुर्याउनुभयो र अहिले त्यसै अनुभवको आधारमा यो टिभी टुडे सञ्चालनमा ल्याउनु भएको छ। कर्मचारीहरूको साथ, सहयोग, मेहनत र लगनशीलता अनि भरोसा नै संस्थाको मेरुदण्ड हो भन्ने कुरालाई आत्मसात गर्दै उहाँले एनबेक्स टेलिभिजन सञ्चालन गर्नुभयो, जुन छोटो समयमा आम दर्शकबीच निकै लोकप्रिय भयो। राजनैतिक गतिविधिलाई समेट्ने थुप्रै टेलिभिजन भए पनि विकास निर्माणमा समर्पित टेलिभिजन कुनै पनि नभएको आत्मबोध भएपछि उहाँले विकास गतिविधिमा समर्पित टेलिभिजन टिभी टुडेको सुरुवात गर्नुभएको हो। स्थानीय स्तरमा भइरहेको गतिविधि तथा विकास निर्माणका गतिविधि लगायत पूर्वाधार विकासमा भइरहेका पहल कदमीहरूलाई समेट्ने हेतुका साथ विक्रम सम्वत 2067 सालमा टिभी टुडे नेटवर्क प्रणाली दर्ता भएको हो, जसको 4 वर्षपछि 2071 सालमा टिभी सञ्चालनका लागि टिभी टुडेले सञ्चार मन्त्रालयबाट सञ्चालन अनुमति पाएको हो। अनुमति पाएको 1 वर्षभित्रै अध्यक्ष पन्तको अथक परिश्रमका कारण 2072 सालमा टिभी टुडे टेलिभिजन पर्दामा आयो। केही महिनाको परीक्षण प्रसारणपछि 2072 साल वैशाख 1 गतेदेखि 24 घण्टा नियमित प्रसारण च्यानलको रूपमा टिभी टुडे सञ्चालनमा छ। 2072 साल वैशाख 1 गते तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाले यस टिभी टुडे टेलिभिजनको उद्घाटन गर्नुभएको हो। समयमा कर्मचारी तथा जिल्ला संवाददाताहरूको तलब, भत्ता अनि पारिश्रमिक दिनुपर्छ भन्ने मान्यतालाई मनन गरी समयमै कर्मचारी वर्गहरूलाई तलब दिन सफल एवं सक्षम भएको छ यो टिभी टुडे टेलिभिजन। सिकाइ सहित टेलिभिजन सञ्चालनका यी वर्षहरूमा विभिन्न चुनौती अनि अवरोध नआएको पक्कै पनि होइन। नियमित प्रसारण सुरु गरेको 11 दिनपछि विनाशकारी भूकम्पको सामना गर्नु तथा 6 महिनापछि लामो भारतीय नाकाबन्दीको सामना गर्दा पनि टेलिभिजन अध्यक्ष प्रबन्ध निर्देशक जनकराज पन्तले काम गर्दै जाँदा बाधा अवरोध पक्कै पनि आउँछन्, सँगै जुटौं भन्दै सहकर्मीहरूमा ऊर्जा भर्दै र उहाँको हौसलामा संस्थामा कार्यरत सञ्चारकर्मी र कर्मचारीको साथले पन्तकै नेतृत्वमा सबै बाधा अवरोधलाई सहज पार गर्दै टेलिभिजन अहिले यो अवस्थामा आएको हो। अहिले सञ्चालनको 8औं वर्षमा प्रवेश गर्दै गर्दा मिडिया क्षेत्रमा खारिएका थप जनशक्ति र सबल नेतृत्वदायक अनुभवी सहकर्मीहरूको साथ टेलिभिजनलाई थप उचाइमा पुर्याएर नेपालकै एक प्रतिष्ठित र जनअनुमोदित टेलिभिजनको रूपमा टिभी टुडेलाई विकसित गर्दै जान पन्त दत्तचित्त भएर लाग्नु भएको छ। टेलिभिजनको वार्षिकोत्सव तथा नयाँ वर्षको शुभकामना दिँदै कार्यकारी अध्यक्ष जनकराज पन्त आफ्ना कर्मचारीहरूलाई भन्नुहुन्छ, सहकर्मीहरूलाई परिष्कृत र सुव्यवस्थित संस्थाको अनुभव अनि त्यही अनुरूपको सन्तुष्टि सहित काम गर्ने वातावरण बनाउन म कुनै कमी गर्दिन। सहकर्मीहरूको साथ र लगनले पक्कै पनि दर्शकहरूको मनमा दरिलो स्थान बनाउन सकिन्छ। टिभी टुडेका सम्पूर्ण टिम सहित म आफू प्रतिबद्ध छु। आफ्नो निरन्तर प्रगति अविच्छिन्न छ। विभिन्न समयमा टिभी टुडेमा कार्यरत सञ्चारकर्मी तथा अन्य कर्मचारीहरूको पनि आफ्नो क्षेत्रबाट पुर्याएको योगदानको स्मरण गर्दै पन्त टेलिभिजनको निरन्तर विकासमा उहाँहरूबाट पाएको साथप्रति आभार व्यक्त गर्नुहुन्छ। आफ्नै कार्यालय भवनमा सञ्चालनमा रहेको टिभी टुडे टेलिभिजनमा भौतिक पूर्वाधारको पनि कुनै कमी रहन नदिने पन्तको प्रतिबद्धता छ।
कर्मचारी आवत जावतमा सवारी साधनको व्यवस्था तथा सवारी चालक अनुमति पत्र भएका कर्मचारीहरूलाई मोटरसाइकलको समेत व्यवस्था गरी टिभी टुडेले सञ्चार जगतमा सुरु गरेको नयाँ परिपाटीलाई थप सुधारसहित निरन्तरता दिने प्रतिबद्धता पन्तको छ। टिभी च्यानललाई दर्शकहरूमाझ पुर्याउन कर्मचारीको मात्र हात नभई केबल वितरक, डिश होम, डिजिटल केबल वितरक, अनलाइन प्रसारकको पनि महत्त्वपूर्ण योगदान रहेकोमा पन्त आभार सहित स्मरण गर्नुहुन्छ। आशा तथा अपेक्षा गरौं टेलिभिजन जगतमा उहाँको योगदान तथा भूमिका महत्त्वपूर्ण हुनेछ र आगामी दिनमा पन्तले टेलिभिजन क्षेत्रमा थप फड्को मार्दै जानुहोस्। टेलिभिजन क्षेत्रमा छोटो समयमा गरेको प्रगति आगामी दिनमा अझै परिष्कृत हुँदै सर्वोत्कृष्ट टिभीको रूपमा टिभी टुडे तथा टिभी वान सहित छिट्टै सञ्चालनमा आउने टिभी ओल्डलाई व्यावसायिकता र उत्तरदायित्व सहितको सञ्चार माध्यमको रूपमा विकास गर्न अध्यक्ष तथा प्रबन्ध निर्देशक जनकराज पन्त सक्षम हुनुहुन्छ। उहाँको सफलता अपरिहार्य छ। टिभी टुडे एचडी टेलिभिजनको यो सफलतामा हामीले तपाई दर्शकलाई भुल्नै सक्दैनौं। तपाई दर्शकहरूको अपार माया, सल्लाह, सुझावकै कारण टिभी टुडे आज 7 वर्ष पूरा गरी 8 वर्षमा प्रवेश गरेको छ। तपाईहरूको यो निरन्तर मायाले हामीलाई अझै अगाडि बढ्ने हौसला प्रदान गरेको छ। मेन स्ट्रिम मिडियामा मात्रै नभएर न्यूज मिडिया विशेष गरेर सामाजिक सञ्जालमा पनि तपाईले देखाउनु भएको माया र साथले हामीलाई थप ऊर्जा प्रदान गरेको छ। अबको पालोमा टिभी टुडे हेर्ने दर्शक के भन्छन् त यो रिपोर्ट। टिभी टुडे टेलिभिजन नेपाली टेलिभिजनको इतिहासमा एउटा युगान्तकारी परिवर्तन गर्ने टेलिभिजन हो। यो कुन अर्थमा भने टेलिभिजन भनेपछि केन्द्रका र ठुल्ठुला सहरका मुद्दाहरू मात्र उठाउनुपर्छ भन्ने मान्यता जुन नेपाली दर्शकहरूमाझ अन्य टेलिभिजनहरूले स्थापित गरेका थिए, त्यो स्थापित मुद्दालाई पछि पार्दै गाउँघरका खबर र गाउँ गाउँमा पुगेका सिंहदरबारका घटनाहरूलाई चाहिँ जनतामाझ ल्याउनुपर्छ भन्ने जुन सुरुवात टिभी टुडे टेलिभिजनले गर्यो, वास्तवमै नेपाली टेलिभिजनको इतिहासमा यो युगान्तकारी परिवर्तन हो जस्तो मलाई लाग्छ। आज परेको टिभी टुडे एचडीको जन्मोत्सवको शुभकामना यसलाई। र नेपालमा टेलिभिजनहरू त धेरै नै छन्, भए तापनि यथार्थ घटनालाई तथ्यसत्य निकाली छिटोभन्दा छिटो पर्दामा ल्याउने भनेकै टिभी टुडे हो। र हाम्रो अर्घाखाँचीमा नि टिभी टुडेको राम्रो प्रभाव छ, यसले राम्रो गरेको छ र सबै यसमा लाभान्वित छन्। आउने दिनमाहरूमा पनि शिक्षा लगायत स्वास्थ्य सबै कुरामा टिभी टुडेले राम्रो ध्यान आकर्षण जाओस्। टिभी टुडेको मिडिया जगतमा टिभी टुडेले गरेका जो समाचारमूलक कार्यक्रमहरू छन्, तपाईँको चाहिँ के अरे समाजमा घटेका घटनाहरूको बारेमा जो उजागर गर्नुभएको छ, टिभी टुडे के अरे अन्य टिभी च्यानलहरूभन्दा टिभी टुडेले गरेको कामलाई हामी एकदम सराहनीय मान्छौँ। मलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त आज टिभी टुडे एचडीको वार्षिक उत्सव भएको हुनाले उसलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि टिभी टुडे एचडीले चाहिँ बाहिरी घटनाहरू, समाजमा घटेका घटनाहरूलाई जेको त्यही छिटो चाहिँ पर्दामा टेलिकास्ट गरिरहेको हुनाले यसको प्रभाव अर्घाखाँचीमा पनि ज्यादा नै देखिन्छ र अग्रिम दिनहरूमा पनि सत्य तथ्य घटनालाई एकदमै छिटो टेलिकास्ट गरोस् भन्ने हाम्रो चाहना छ। राष्ट्रिय टेलिभिजनहरू धेरै रहे तापनि यसले शिक्षा स्वास्थ्य विभिन्न क्षेत्रमा यसले छुट्टै खालको भूमिकाहरू, निष्पक्ष खबरहरू बाहिर ल्याउने भएको कारणले यसमा अर्घाखाँची जिल्लामा यसको छुट्टै भिन्नता र व्यापक भिन्नता रहेको पाइन्छ। टिभी टुडेले जुन खालको स्थानीय तहसम्म गएर जनताका समस्याहरूलाई उजागर गरिरहेको छ, यसका लागि धेरै धन्यवाद छ टिभी टुडेलाई, जसले साङ्गीतिकदेखि लिएर बहस कार्यक्रमहरू, अन्य जनताका समस्याहरूलाई जुन हिसाबले प्रत्यक्ष जनतासँग सरोकार भएर देशभरि अथवा विदेशमा रहेका नेपालीहरूका अथवा अन्य समस्याहरूलाई जो उजागर गरेको छ, यसका लागि टिभी टुडे परिवारलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि टिभी टुडेले अझै राम्रो सफल रूपमा एउटा जनताको सञ्चारको रूपमा काम गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। टिभी टुडेले चाहिँ बाजुरा जिल्लाको
सबै विकासदेखि लिएर गरिब पिछडिएका शिक्षाको उसमा चाहिँ अगाडि लिएको चाहिँ मैले अहिलेसम्म सुनिरहेको चाहिँ उ भएको छ। अझै पनि टिभी टुडेले चाहिँ बाजुरा जिल्लाको शैक्षिक अवस्था, गरिबी, बेरोजगारी सम्पूर्ण चाहिँ एक लिएर अहिलेसम्म जस्तो काम गरिरहेको छ नि राम्रो, त्यही कामलाई चाहिँ निरन्तरता दिएर चाहिँ अझै पनि बाजुरा जिल्लालाई चाहिँ जुन विकासको कमीमा चाहिँ बुलन्द रूपमा रहेको चाहिँ बाजुरावासीलाई चाहिँ राम्रो उन्नति प्रगति होस्। बाजुरावासीको शैक्षिक अवस्था, गरिबी र सम्पूर्ण विकास क्रममा चाहिँ टिभी टुडेले चाहिँ राम्रो क्रियाकलाप गरिराखेको छ। अझै पनि बाजुरा जिल्लामा शैक्षिक अवस्था, बेरोजगारीहरू, गरिबी र निमुखाहरूलाई चाहिँ बुलन्द पार्दै फेरि बाजुरा जिल्ला चाहिँ विकासको बाटोतिर लगुन भन्दै टिभी टुडे चाहिँ 2079 सालको हार्दिक मङ्गलमय शुभ। बाजुरा जस्तो दुर्गम जिल्लाको पछाडि पारिएको वर्ग, महिला, दलित, बालबालिकाहरूको आवाजलाई टेलिभिजन मार्फत बुलन्द गर्ने काम गरेकोमा टिभी टुडेलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। टिभी टुडेले जुन यो राज्यको पछाडि पारिएको जिल्ला विकासको उसमा पनि 75औं स्थानमा पर्ने जुन बाजुरा जिल्ला जस्तो विकट जिल्लाका विभिन्न समस्या सवालहरूलाई उठान गरी राज्यको केन्द्रसम्म पुर्याउने काम जुन टिभी टुडेले गरेको छ। भनिन्छ नि समय खोला हो फर्केर आउँदैन। आखिर जुनसुकै समय पनि बितेर जाने हो। गत वर्ष सुखदायी बन्न नसके पनि नयाँ वर्ष 2079 सबैको सुखद बनोस्। हरेक समयले मानिसलाई मौका दिन्छ। वर्ष 2079 ले त्यस्तै मौका लिएर नेपाली माझ आएको छ। यस वर्ष 3वटै तहको निर्वाचन हुँदैछ। केही दिनमै स्थानीय तहको निर्वाचन हुँदैछ। असल नागरिक भएर असल र क्षमतावान प्रतिनिधि चुनौ। हाम्रालाई होइन, राम्रालाई स्थान दिउँ। नयाँ वर्ष सुखद रहोस्, सबैको उन्नति र प्रगति होस्। नेपाल र सम्पूर्ण नेपालीको जय होस्। नयाँ वर्षको फेरि पनि शुभकामना। हस्त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।